Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Okay, good morning everyone. Am I audible? सुनिएको छ? Morning, sir. Good morning, sir. सुनिएको छ है? Good morning, sir. Good morning. So त्यसो भए आजको हामी सुरु गरौँ. हामीले हिजो सिग्नलिङ हाइपोथेसिस सम्म we discussed. आज चाहिँ अब स्टक डिभिडेन्डको कुरा. हामीले सुरुमै डिभिडेन्ड पोलिसी पढ्दाखेरि नै के भनेको थियौँ भने देयर आर टु फर्म्स अफ डिभिडेन्ड्स. एउटा क्याश डिभिडेन्ड हुन्छ, अर्को स्टक डिभिडेन्ड हुन्छ. भेरी सिम्पल टु अन्डरस्ट्यान्ड र सजिलोसँग बुझ्ने प्रयास पनि गरौँ हामी. क्याश डिभिडेन्ड भनेको चाहिँ जब कम्पनीले नेट इन्कम अर्थात् नेट प्रफिट गर्छ र त्यसको सर्टेन पोर्सन अफ प्रफिट चाहिँ सेयर होल्डरलाई डिभिडेन्ड दिने भन्छ र क्यास नै दिन्छ भने त्यसलाई हामी क्यास डिभिडेन्ड भनेर भन्छौँ हैन. बट इन्स्टेड अफ क्यास इफ द कम्पनी पेज इन द फर्म अफ एडिसनल सेयर्स अफ स्टक, बढी नम्बर अफ सेयर दियो भने त्यसलाई हामी के भन्छौँ? स्टक डिभिडेन्ड भनेर भन्छौँ. फर इक्जाम्पल कुनै सेयर होल्डरसँग कुनै ए भन्ने कम्पनीको 100 सेयर छ फर इक्जाम्पल हैन. कसैले 100 सेयर होल्ड गरिराख्नु भएको छ. सपोज द कम्पनी अनाउन्सेस 15% स्टक डिभिडेन्ड. कम्पनीले 15% स्टक डिभिडेन्ड अनाउन्स गर्यो भने अब एडिसनल सेयर चाहिँ कति हुने भयो त? अर्थात् हामी यसलाई के भन्छ? स्टक डिभिडेन्ड चाहिँ कति पाउनु हुने भयो? 15. कति हुने भयो? 15% अफ 100 सेयर्स. पहिला उहाँसँग कतिवटा सेयर छ? 100 सेयर छ. 15% स्टक डिभिडेन्ड दिने भनेर भन्यो भने अब अहिले कति रुपैयाँ कति क्यास भन्ने होइन. अहिले चाहिँ कति पाउनु हुने भयो? जतिवटा सेयर छ त्यसको 15% भनेको 100 सेयर्स पाउनु हुने भयो. करेक्ट. अब यसरी स्टक डिभिडेन्ड दिँदाखेरि के हुन्छ त? देयर विल बी नो क्यास आउटफ्लोज. अब क्यास आउटफ्लो त हुने भएन कम्पनीमा. क्यास दिनुको सट्टा नम्बर अफ सेयर दियो. इट मिन्स द कम्पनी विल बी एबल टु कन्जर्भ क्यास फर न्यू इन्भेस्टमेन्ट. नयाँ लगानी गर्नुपर्ने छ भने त्यस्तो बेलामा कम्पनीले चाहिँ आफूले कमाएको पैसा सिम्पली त्यो रिटेन अर्निङको अकाउन्टबाट रिक्यापिटलाइज गरेर स्टक अकाउन्टमा लाने भयो. त्यही अकाउन्टलाई मात्रै मिलाउने भयो, तर पैसा चाहिँ बाहिर जाने भएन. त्यसले नम्बर अफ सेयर चाहिँ बढाउँछ हैन. कुनै पनि कम्पनीमा भएका सेयर होल्डरहरूको सेयरको सङ्ख्या त बढ्छ, तर इक्विटीको पोजिसनमा भने असर गर्दैन. त्यो भनेको के हो? त्यो भनेको मतलब जसको जति पर्सेन्टेज होल्डिङ छ नि त्यति नै पर्सेन्टेजको दरले सेयर सङ्ख्या बढ्ने त हो नि. सो बिकज अफ द्याट त्यो पर्सेन्टेज अफ होल्डिङ चाहिँ पर्सेन्टेजको टर्म्समा चाहिँ फरक पर्दैन हेर्नुहोस् है. तर नम्बर अफ सेयर चाहिँ के हुन्छ? प्रोपोर्सनेटली बढ्छ कि. आई होप बुझ्नुभयो होला तपाईँहरूले हैन. अब यसमा हामीले काम गर्ने नै यिनै कामहरू हो. यसमा त्यस्तो धेरै फर्मुलाहरू हामीले गर्ने यताउता भन्दाखेरि पनि हामीले जुन फर्मुलाहरू हामीले पढेका छौँ अहिलेसम्म त्यही फर्मुलाहरूलाई नै हामीले युज गर्छौँ हैन. र त्यस पछाडि सबभन्दा ठुलो कुरा चाहिँ सेयर होल्डर्स इक्विटी एकाउन्ट के हुन्छ भन्ने कुरामा चाहिँ हाम्रो मेजर कन्सर्न हो. सिम्पली अघि भने जस्तै मानौँ न कुनै एउटा कम्पनीको 1 लाखवटा सेयर छ, पार भ्यालु 100 का दरले छ, त्यसको एडिसनल पेड इन क्यापिटल 2 मिलियन छ, रिटेन अर्निङ 18 मिलियन छ. यदि फर्मले 20% स्टक डिभिडेन्ड दियो भने के हुन्छ होला भनेर हामीले हेर्यौँ भने द सेम थिङ वी विल डु इन द न्युमेरिकल्स. त्यही कुराहरू हामीले चाहिँ न्युमेरिकलमा गर्ने हो हैन. र अहिले चाहिँ सिम्पली ओपन अप मात्रै गरेको र जुन रातोमा लेखिएको छ त्यहाँ हेर्नु होला हैन. माथिको तपाईहरु सबै पढि नै हाल्नुहुन्छ. सो यसले चाहिँ के गरिदिन्छ रहेछ? नम्बर अफ आउटस्ट्यान्डिङ सेयर बढाइदिन्छ हैन. अनि कमन स्टकको भ्यालु पनि बढाइदिन्छ. नम्बर अफ सेयर बढिसकेपछि चाहिँ के हुन्छ भने अर्निङ पर सेयर चाहिँ घट्नु पर्यो.
हैन र सँगसँगै फेरि यसको मार्केट प्राइस पर शेयर पनि घट्छ। यो कुराहरू चाहिँ हामीले एडजस्टमेन्ट गर्ने मात्रै नै हो, द्याट वी विल डु लेटर। हामी यसैसँग रिलेटेड क्वेसनहरू नै गर्ने हो। अहिले चाहिँ सामान्य यसको जेनरल कुराकानीहरू गर्यौँ। र के बुझ्नु पर्यो भने स्टक डिभिडेन्ड दियो भने नम्बर अफ शेयर बढ्दैछ है भन्ने कुरा बुझ्नु पर्यो। नम्बर अफ शेयर बढ्दैछ भन्ने बित्तिकै के हो थाहा हुनु पर्यो भने बोनस शेयर दिइसकेपछि मार्केटमा प्राइस पनि एडजस्टमेन्ट हुनुपर्छ, अर्थात् प्राइस घट्नुपर्छ भन्ने बुझ्नु पर्यो। यति दुईटा कुरा तपाईँले फन्डामेन्टली बुझ्नुभयो भने त्यो पैसा कहाँ जान्छ, हामी त्यो रिटेन अर्निङको पैसालाई कसरी कमन स्टकमा लैजान्छौँ, पेरी क्यापिटलमा जान्छ कि जाँदैन, इपिएसमा कति असर पर्छ भन्ने कुराहरू नै हामी क्याल्कुलेसन गरेर निकाल्ने हो। अब अर्को छ स्टक स्प्लिटको कुरा। हजुर एकछिन सर, इपिएस चाहिँ कसरी गर्छ र? इपिएस र मार्क प्राइस चाहिँ कसरी गर्छ सर? हो, हामीले यही कुरा नै हामीले एडजस्ट गर्ने हो। हामी न्युमेरिकलमा यही कुराहरुमै डिस्कस गरौँला। किन घट्ने होला भनेर तपाईले यसो अहिले सोच्नुस् त। जस्तो उसको अर्निङ त छँदैछ हैन, तसर्थ अब अलिकति मैले तपाईलाई ओपन अप मात्रै गरे, हामी त्यसलाई त क्याल्कुलेसनै गरेर हेर्दाखेरि तपाईलाई मोर क्लियर हुन्छ। जहिले पनि नम्बर अफ शेयर बढ्ने भनेको यदि इफ द कम्पनी डजन्ट बिकम एबल टु इन्क्रिज इट्स अर्निङ प्रोपोर्सनेटली भनेको मतलब के हो? जस्तो कुनै कम्पनीले यो वर्ष 50% बोनस शेयर दियो, बुझ्नुस् है, उसको जतिवटा शेयर थियो त्यसमा अझै आधा शेयर बढ्यो कि बढेन भन्नुस् त? बढ्यो सर। अब नम्बर अफ शेयर चाहिँ गत वर्ष भन्दा यो वर्ष आधाले बढ्ने, नेट इन्कम पनि त गत वर्ष भन्दा अहिले आधाले बढ्नु पर्यो नि, पर्यो कि परेन? अब पर्छ सर। अर्निङ पर शेयर सेम राख्नको लागि तसर्थ नेट इन्कम चाहिँ सेम रहने, नम्बर अफ शेयर चाहिँ धेरै हुने भन्ने बित्तिकै अर्निङ पर शेयर घटेन त? हो, त्यति नै। हामी न्युमेरिकलमा गरौँला, मजाले गर्छौँ यो कुराहरू। र हामीले के बुझ्नुपर्छ भने तपाईहरु अहिले अब यो मार्केटमा बढी इम्पोर्टेन्ट इस्यु पनि हो, तसर्थ मनमा चाहिँ अहिले तपाईहरु ठ्याक्कै एज अ डिसिजन मेकर अथवा एज एन इन्भेस्टर के चाहिँ मनमा राख्नुस् भने कुनै पनि कम्पनीले बोनस शेयर अर्थात् राइट शेयर इस्यु गर्नु भनेको चाहिँ त्यसको क्यापिटल इन्क्रिज हुने हो। क्यापिटल इन्क्रिज हुने भनेको नम्बर अफ शेयर बढ्ने हो। तसर्थ तपाईले त्यस्तो कम्पनीहरुमा लगानी गर्नुभन्दा पहिला के सोच्नुपर्छ भने त्यसको बिजनेस ग्रोथ छ कि छैन। बिजनेस ग्रोथ छैन भने नि बोनस शेयर दिएर एक वर्षलाई त तपाईलाई एकदम राम्रो होला इन्भेस्टरलाई, तर अपकमिङ इयर्सहरुमा इपिएस चाहिँ स्वाटै घटेर जान सक्छ कि यदि बिजनेस ग्रोथ छैन भने। त्यो सेन्टेन्स चाहिँ तपाईले मनमा सम्झिनु पर्यो थियो होइन? तर बिजनेस ग्रोथ एकदमै राम्रो छ हैन, कम्पनीले राइट शेयर दियो, बोनस शेयर दियो, क्यापिटल बढायो हैन, नयाँ नयाँ इन्भेस्टमेन्टहरुमा लगानी गर्यो, नयाँ नयाँ प्रोजेक्टहरुमा लगानी गर्यो र उसको नेट अर्निङको ग्रोथ अर्थात् बिजनेस ग्रोथ एकदमै राम्रो छ भने ओके फाइन, कम हुने होइन, अपकमिङ इयर्समा अझ बढी पनि हुन सक्छ नि। आई होप तपाईले पक्कै पनि यो कुरालाई क्याच गर्नुभयो होला। र अब अर्को स्टक स्प्लिट। स्प्लिट भन्ने शब्द भने चाहिँ कसरी बुझ्नु पर्यो भने यो छुट्याउने के, स्टक स्प्लिट भनेको छुट्याउने है। अब छुट्याउने भन्ने बित्तिकै हामीले कसरी बुझ्नु पर्यो त भने यो त हामी क्याल्कुलेसनबाट छुट्याउने हो हैन। जस्तो कुनै एउटा क्युकम्बर काँक्रोलाई चाहिँ लिएर आयौं, 4 जना साथी छौं, त्यसलाई 4 वटा पिस बनायो भने एउटा सिंगै काँक्रोलाई 4 वटा भागमा विभाजन गर्यौं नि हैन, फिजिकल्ली हैन त? हो, अब त्यसरी नै कुनै एउटा स्टकलाई एउटालाई 2टा बनाइयो अथवा एउटालाई 3 वटा बनाइयो, एउटालाई 4 वटा बनाइयो, हो त्यस्तोलाई हामी स्टक स्प्लिट भन्छौं। अब फिजिकल्ली टुक्र्याउने कुरा त हामीले बुझ्यौं हैन, जस्तो काँक्रोलाई छुट्याउने कुरा अथवा भाग लगाउने कुरा आई थिंक वी अन्डरस्ट्यान्ड भेरी इजिली। त्यही कुरालाई तपाईले अलिकति भनौं न भिजुअलाइज गर्नुभयो भने आई थिंक तपाईलाई बुझ्न सजिलो हुन्छ। हामी अब पहिला शेयरको सर्टिफिकेट हुँदाखेरि कम्पनीले डिसाइड गर्यो भने एउटाको 2टा शेयर बनाइदिने भन्यो भने के हुन्थ्यो होला भन्नुस् त? कसैसँग 10 वटा शेयर थियो भने नयाँ सर्टिफिकेट ल्याउँदाखेरि कतिवटाको ल्याउनुहुन्थ्यो? 20 वटाको सर्टिफिकेट लिएर आउनुहुन्थ्यो, नम्बर अफ शेयर बढ्यो। अब अघि हामीले हैन नम्बर अफ शेयर बढ्छ, यसले मार्केट प्राइस चाहिँ घट्छ हैन, इपिएस पनि त्यही वर्षको लागि त घट्छ, आउने वर्षको लागि पनि नाफा बढाउन सकेन भने अभियसली कम्प्यारिजनमा घट्छ।
कि बिजनेस ग्रोथ भयो भने बढ्न पनि सक्छ कमिङ इयरको लागि भनेर भने जस्तै त्यही वर्षको इक्विटी अकाउन्टमा हिसाब गर्दाखेरि चाहिँ नि स्टक स्प्लिट गर्ने बित्तिकै चाहिँ के हुन्छ भन्नुहोस् त नम्बर अफ सेयर बढ्छ तर त्यसको पार भ्यालु के हुनु पर्यो घट्नु पर्यो र मार्केट प्राइस पर सेयर पनि के हुनु पर्यो घट्नु पर्यो हेर्नुहोस् है अब सिम्पल इक्जाम्पल लिउँ जस्तै राष्ट्रिय बीमा कम्पनीको सेयरको मूल्य अहिले 22,000 को हाराहारीमा होला 21,000 को हाराहारीमा 22,000 मानौँ न 22,000 होला इट इज भेरी डिफिकल्ट फर कमन पिपल टु बाई दिस मान्छेलाई एकदम गाह्रो भयो नि हैन किन्न अब इट मिन्स द कम्पनी इज हाइली भ्याल्युड कम्पनी अब के बुझ्नु पर्यो हामीले भने द कम्पनी इज मोर लाइकली बाई द इन्भेस्टर्स नत्र त 22,000 त हाल्दैन 100 रुपैयाँको सेयरलाई 22,000 हाल्नु भन्नुको अर्थ के हो द इन्भेस्टर्स आर मच एट्र्याक्टेड हालिराख्नु भएको छ अब सबै इन्भेस्टरको रिचमा त पुगेन नि त हैन अब त्यो एउटा सेयरलाई 4वटा बनाइदियो भने 22,000 पर्थ्यो सिंगैलाई भने 4वटा बनाउँदाखेरि एउटा सेयरको मूल्य कति पर्यो भन्नुस् त अब हाउ मच इज द प्राइस नाउ खै त भन्नुभयो एउटा सेयरको प्राइस 22,000 छ र त्यही सेयरलाई 4वटा बनायो भने अब एउटा सेयरको प्राइस कति पर्छ भन्नुस् त 5,500 भेरी गुड 5,500 हैन अब के भयो 22,000 तिरेर किन्न नसक्ने इन्भेस्टरहरूले 5,500 तिरेर किन्न सक्छन् अब कसैसँग हैन 10वटा सेयर थियो भने अब कतिवटा सेयर हुने भयो उसँग भन्नुस् त 40 हुनु हो नम्बर अफ सेयर के भयो बढ्यो मार्केट प्राइस पर सेयर के भयो घट्यो अब सुरुमा त्यो कम्पनीको सेयरको पार भ्यालु 100 रुपैयाँ थियो भने 4वटा बनाइसकेपछि अब त्यो कम्पनीको सेयरको पार भ्यालु कति हुन्छ भन्नुस् त 25 रुपैयाँ हुन्छ भेरी गुड हो यही कुराहरुलाई हामीले त्यहाँ एडजस्ट गर्छौं के मलाई लाग्छ यो कुरा तपाईहरुले बुझ्नु भयो यही कुरामा वी विल डिस्कस लेटर यसमा मैले तपाईहरुलाई यसो हेर्दाखेरि पढ्दाखेरि सजिलो हुन्छ भनेर राखेको मात्रै हो यसमा इन्टरनल भ्यालुमा केही चेन्ज हुने होइन तर चाहिँ के हुन्छ भन्ने कुरा हामीले थाहा चाहिँ पाउनु पर्यो के कहाँ के हुन्छ त नम्बर अफ सेयर घटबड हुन्छ कि हुँदैन हैन यसको असर एडिशनल पेड इन क्यापिटलमा पर्छ कि पर्दैन रिटेन अर्निङ क्यापिटल के पर्छ टोटल इक्विटी भ्यालुमा के असर पर्छ भन्ने कुरा नै हामीले जान्ने हो र अब रिभर्स स्टक स्प्लिट हामी सिलेबसमा त्यति नभए पनि हामी अलिकति त्यसको बारेमा बुझ्छौं अब रिभर्स स्टक स्प्लिट भनेको ठ्याक्कै स्टक स्प्लिटको अपोजिट प्रोसेस ल भन्नुस् त अघि के भएको थियो शेयरलाई टुक्र्याएको थियो नेपालीमा भन्ने हो भने स्टक स्प्लिट भनेको टुक्र्याउने हो यो भनेको के हो त टुक्र्याउनेको अपोजिट भनेपछि त जोड्ने हो हैन अघि जसरी हामीले एउटा काँक्रोलाई चाहिँ 4 जना साथीहरुलाई बराबर टुक्रा बनाएर दिएको थियौ नि त्यस्तै 4वटा काँक्रोको टुक्रालाई सँगै जोड्यो भने एउटा सिंगै काँक्रो हुने भयो नि त हैन हो अब रिभर्स स्टक स्प्लिट चाहिँ अहिलेको ठ्याक्कै उल्टो सम्झिनुस् त अब अघि हामीले के भनेको थियौ कुनै कम्पनी हाइली हैन अब के भन्यो भ्याल्युड कम्पनी भयो भन्नु पर्यो ओभर भ्याल्युड पनि भन्ने शब्द प्रयोग नगरौँ हाइली भ्याल्युड कम्पनी भयो हैन त्यो कम्पनीलाई स्टक मार्केटमा सबैले एकदमै धेरै डिमान्ड छ त्यो कम्पनीले कन्सिस्टेन्टली राम्रो परफर्म गरेको छ भन्नु पर्यो हामीले हैन र त्यस्तो कम्पनीको शेयरको प्राइस एकदमै धेरै भयो बढेर गएको छ र त्यस्तो बेलामा आउट अफ रिच भयो मान्छे र मान्छेहरुको रिचमा ल्याउनु पर्यो अथवा पर्चेजरहरुले पर्चेज गर्न नसक्ने एउटा रेटमा झार्नु पर्यो भने त्यतिखेर के हुने रहेछ स्टक स्प्लिट हुने रहेछ अब अहिले चाहिँ के हुने भयो त कुनै कम्पनीको शेयर चाहिँ कन्सिस्टेन्टली झर्यो अब हैन अब कम्पनी obviously वीक कम्पनीकै डिमान्ड नहुने त हो नि हैन र कम्पनी चाहिँ के भयो भने परफर्म राम्रो गर्न सकेन हो त्यस्तो बेलामा चाहिँ हैन के हुन सक्छ तपाईको रिभर्स स्टक स्प्लिट भनेको मानौ न कुनै कम्पनीको दुईवटा शेयरलाई अब एउटा शेयर बनाउने के भन्यो हामीले दुईवटा शेयरलाई एउटा शेयर बनाउने भन्ने बित्तिकै के भयो भन्नुस् त नम्बर अफ शेयर चाहिँ बढ्ने भयो हैन दुईवटा शेयरलाई एउटा शेयर बनाइसकेपछि त के हुनु पर्यो त प्राइस पर शेयर त बढ्नु पर्यो नि हैन
तपाईले चाहिँ कतै ट्राभल गर्दै हुनुहुन्थ्यो, एकदम राम्रो काँक्रो देखिराख्नुभयो, एउटा चिरो काँक्रोको 20 रुपैयाँ रहेछ भने दुईटा चिरो किन्नुभयो त 40 रुपैयाँ पर्यो नि त, हैन र? भनेपछि दुईवटा शेयरलाई एकै ठाउँमा जोडेपछि त त्यसको त प्राइस त बढ्ने भयो। अनि नम्बर अफ शेयर चाहिँ के हुनु, दुईटा एकै ठाउँमा भएपछि त एउटा जस्तो भयो, नम्बर अफ शेयर चाहिँ घट्ने भयो र पार भ्यालु पनि के हुने भयो, बढ्ने भयो। र यसको कुरा के छ भने तपाईहरुले स्टक स्प्लिट बुझ्नुभयो भने रिभर्स स्टक स्प्लिट बुझिहाल्नुहुन्छ, अथवा भाइस वर्सा हो, रिभर्स स्टक स्प्लिट बुझ्नुभयो भने स्टक स्प्लिट पनि बुझिहाल्नुहुन्छ। आर यु क्लियर? तपाईहरु क्लियर हुनुभयो? अर इज देयर एनी क्वेशन? ओके ओके, अब हेर्नुहोस् त, हामीले जे कुराहरु अहिलेसम्म गरिराख्यौं त्यही नै कुराहरु मैले यहाँ राखिदिएको हो, हैन? खासमा भ्यालु अफ स्टक डिभिडेन्ड्स एन्ड स्टक स्प्लिट्स टु इन्भेस्टर्स के हुन्छ त, हैन भन्ने कुरालाई यसमा सरर राखिदिएको हो। कतिपय कुराहरु चाहिँ हामीलाई भनौं न फाइनान्शियली, फिजिकल्ली सबै कुराहरु हुनैपर्छ भन्ने छैन। कतिपय कुराहरु चाहिँ हामीलाई साइकोलोजिकल्ली पनि इम्प्याक्ट पर्छ मार्केटमा। जुन कुरा हामीले अस्ति इफेक्ट, यो सिग्नलिङ इफेक्टको कुराहरुमा हुन सक्ने कुराहरुको बारेमा हामीले पढ्यौं, हैन? अनि त्यसपछि ट्याक्स इफेक्टको कुराहरु पढ्यौं, जुन कुरो वास्तवमै हुन्छ। तर कतिपय कुराहरु तपाईको बिहेभियरल फाइनान्स अर्थात बिहेभियरल इकोनोमिक्सको पार्ट, साइकोलोजीको पार्टले पनि मानिसहरुलाई असर गरिरहेको हुन्छ। अब तपाईलाई सामान्य एक्जाम्पल कुरा गरौं नेपालमा, हैन? सामान्य कुरा गर्दाखेरि चाहिँ जस्तै अब एनएलआईसी, नेपाल लाइफ इन्स्योरेन्स कम्पनीले, हैन, स्टक स्प्लिट गर्ने भन्ने डिसिजन गर्यो, हैन? स्टक स्प्लिट गर्ने भन्ने डिसिजन गर्यो। खास त्यसको इकोनोमिक भ्यालु त के हो र? एउटा स्टकलाई दुईटा स्टक बनाउने भनेको थियो। त्यसको इकोनोमिक भ्यालु त के हो र? हेर्नुस् त, अब के हुने हो त्यो? सिम्पली त्यो क्याल्कुलेसनमा चाहिँ एउटा शेयर दुईटा हुने हो, प्राइस आधा हुने हो, दुईटा बनाउने भनेको त आधा हुने हो, हैन? त्यसको ओनरशिपमा केही चेन्ज हुने होइन। त्यो ओनरशिपमा चाहिँ कसैसँग 5000 शेयर थियो भने 10000 शेयर हुने हो, 20000 थियो भने 40000 हुने हो, पर्सेन्टेज त उइरहने त हो नि, हैन? त्यसो खासै त्यस्तो इकोनोमिक भ्यालु त केही छैन नि, हैन? तर साइकोलोजिकली चाहिँ मार्केटमा के भइसक्यो थियो? तपाईहरु मार्केटमा हुनुहुन्छ भने ल यसको त स्टक स्प्लिट हुन्छ अरे, अब यसको शेयरको प्राइस बढ्छ अरे, रे, हैन? एउटा रे भन्ने बित्तिकै साइकोलोजीले प्ले गर्यो नि त्यहाँ। जस्तै अब प्राइस 2000 छ भनेदेखि के भयो? 2000 त सबैले किन्न सक्दैन। अब एउटा शेयरलाई दुईटा बनाए त 1000 हुन्छ, कहाँ 1000 मा मात्रै हुन्छ त? 1000 बाट 1200-1300 पुगिहाल्छ नि शेयरको प्राइस। हो, त्यस्तो साइकोलोजिकल इम्प्याक्टहरु पनि पर्या हुन्छ के। अनि अब स्टक डिभिडेन्डको पनि हेर्नुस्, फलानो कम्पनीले बोनस शेयर दिँदैछ अरे भने अघि भर्खर हामीले एकजना साथीले क्वेशन गर्नुभयो, सुशीलजीले जस्तो लाग्छ है स्वर सुन्दा। सो वी डिस्कस्ड, हामीले के भनेर डिस्कसन गर्यौं? कुनै पनि कम्पनीले यो वर्ष धेरै स्टक डिभिडेन्ड दियो, भेरी गुड, एकदम राम्रो, यो वर्षलाई म त भन्छु यो वर्षलाई एकदम राम्रो। अर्को वर्ष व्हाट नेक्स्ट के हो त? तसर्थ हामीले जहिले पनि स्टक मार्केटमा कम्पनी डिभिडेन्ड बेसिसमा छान्ने हो भने एक वर्षको डिभिडेन्डबाट मात्रै छान्नु हुँदैन। यो तपाईहरुलाई मैले चाहिँ शेयरिङ गरेको पार्ट, हैन? यो बुकमा लेखिएका कुराहरु नै हुन्, तर कहीं हामीले फोकस गरे हुन्छौं, कहीं गरे हुँदैनौं। कन्सिस्टेन्टली हेर्नु पर्यो नि। जस्तो अघिल्लो यो वर्ष चाहिँ तपाईको कुनै कम्पनीले 50% बोनस शेयर दिने भने ओहो कम्पनीको शेयरको प्राइस हरर बढ्छ नि, हैन? सो एज अ स्मार्ट इन्भेस्टर हामी के गर्ने? त्यो कम्पनीको चाहिँ शेयर चाहिँ बोनस शेयर पनि खानी, पुरानो शेयर पनि नबेचिकन राखिरहने कि अथवा त्यसको प्राइस स्पेकुलेसन गर्न भनौं, अथवा सस्तोमा किनेर बुक क्लोज आउने बेलामा महँगोमा बेच्ने त हो? त्यतिखेर चाहिँ वी हैव टु बी मोर स्मार्ट भन्ने के हो? त्यसो भए कसरी स्मार्ट हुने त? यस, पहिले 2-4 वर्ष अगाडिको सकिन्छ, 10 वर्षदेखिको सकिन्न, 5 वर्षदेखिको सकिन्न, 3 वर्षदेखिको डिभिडेन्ड हिस्ट्री हेर्नु पर्यो। अहिले त 50% दियो, पोर दिएको थियो कि थिएन, परार दिएको थियो कि थिएन? थिएन भने त ओभियसली धेरै नै ठुलो क्वेशन मार्क भइहाल्यो। पोर परार दिएको थिएन भने हेर्नु पर्यो के त्यो नयाँ कम्पनी हो, पहिलोपल्ट डिभिडेन्ड दिँदै हो? वी हैव टु लुक दैट वे। पहिलोपल्ट डिभिडेन्ड दिँदै हो भने अर्को वर्षको त्यसको फ्युचर ग्रोथको पर्सपेक्टिभ के छ त्यो हेर्नु पर्यो। होइन पहिला डिभिडेन्ड दिइरहेको भने कति पर्सेन्टेज अथवा स्टक डिभिडेन्ड, क्याश डिभिडेन्ड के दिएको थियो त्यो हेर्नु पर्यो। र स्टक डिभिडेन्ड दिएको थियो भने हामीलाई अब एनालाइसिस गर्न सजिलो भयो। गत वर्षहरुमा स्टक डिभिडेन्ड दिइसकेपछि त्यसको ईपीएस घटेको थियो कि थिएन अब त्यो हेर्नु पर्यो कि, हैन? स्टक डिभिडेन्ड दिइसकेपछि
वर्ष पुरा भएर अर्को ब्यालेन्स सिट निकाल्दाखेरि अर्को इन्कम स्टेटमेन्ट निकाल्दाखेरि ब्यालेन्स सिटमा नम्बर अफ सेयर त बढ्यो, त्यसैको तुलनामा इन्कम स्टेटमेन्टमा नेट प्रफिट बढ्यो कि बढेन? यस, बढेको रहेछ भने देयर इज समहाउ इन्डिकेसन द्याट द कम्पनी इज गुड, कम्पनी इज अपरेटिङ वेल। किनभने विगतका वर्षहरूमा पनि हैन बोनस सेयर दिँदाखेरि के भइराखेको थियो, कम्पनीले चाहिँ लेभल अफ इन्कम मेन्टेन गर्न सकेको थियो, लेभल अफ अर्निङ पर सेयर मेन्टेन गर्न सकेको थियो। अब हामी के भन्न सकौँला, ल यो आउने वर्ष पनि त गर्ला, अब हो त्यो गर्ला भन्ने एभिडेन्स कहाँबाट खोज्नु पर्यो? यसको बिजनेसको स्ट्याटस हेरेर हामी पत्ता लगाउँला। तर होइन, मानौ विगतको वर्षमा 50% बोनस सेयर दिएको थियो, इपिएस पनि 50% घटेको थियो भनेपछि त खासै त्यो इकोनोमिक भ्यालु त केही पनि भएन हो। तर पनि साइकोलोजिकल्ली के हुन्छ भन्नुहोस् त, अघि जसरी स्टक स्प्लिटमा नम्बर अफ सेयर धेरै भएपछि यसको मार्केटको प्राइस घट्छ, घटेपछि त मान्छेले किनिहाल्छन्, किन्नु भनेको डिमान्ड बढ्नु हो, डिमान्ड बढेपछि यसको प्राइस बढ्छ, मेरो सम्पत्ति बढ्छ भन्ने एउटा साइकोलोजी हुनसक्छ। अब बोनस सेयरमा पनि साइकोलोजी नेपालको मार्केटमा त झन् धेरै देखिन्छ। कुनै कम्पनीले बोनस सेयर दिने भन्यो भने हामीले अघि भने जस्तो एनालाइसिस त अलिक पछाडिकै कुरा हुन्छ होला, धेरै साथीहरूको धेरै इन्भेस्टरहरूको त बोनस सेयर दिन्छ भनेपछि त अन्दाज हुन्छ त्यो कम्पनी किन्न थाल्नुहुन्छ। किन्न थाल्नुहुन्छ भने मतलब के हो? डिमान्ड बढ्छ, डिमान्ड बढ्छ भने मतलब के हो? प्राइस बढ्छ। अरे क्लियर, तपाईँले क्लियर हुनुभयो? मैले अलिक धेरै एक्सप्लेन गरेँ क्या हो? केही छ यसमा? क्यान आई गो फरवर्ड? ल अगाडि बढौँ है त। ल कतिपय कुरा नेपालको मार्केटमा हुँदैन हैन, त्यो नभइराखेको हुनाले पनि अनि हामीलाई के हो कसो हो भन्ने लागिराखेको हुन्छ कि। अब हेर्नुहोस्, अर्को स्टक रिपर्चेज। पहिला हामीले प्रोसेस बुझ्नु पर्यो। स्टक रिपर्चेज नेपालमा भएको थियो, तर त्यो धेरै कमनली भइराखेको चिज हो होइन, तसर्थ हामीले सबै कुरा थाहा नभइराखेको हुनसक्छ होइन। किनभने रेगुलरली भइरहने इन्सिडेन्टहरूको थाहा हुन्छ, अब नहुनेको चाहिँ थाहा हुँदैन। स्टक रिपर्चेज भनेको चाहिँ कुनै कम्पनीको सेयर बजारमा फ्लोट भइसक्यो होइन, मार्केटमा यसको नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ छ, अब मार्केटबाट यसले आफ्नो सेयर आफैले किन्यो भनेदेखि चाहिँ त्यसलाई हामी रिपर्चेज अफ सेयर भन्छौँ कि स्टक रिपर्चेज भनेर भन्छौँ। त्यसको लागि त कम्पनी सबभन्दा पहिला प्रफिटमै जानु पर्यो नि त होइन। कम्पनी जसरी डिभिडेन्ड दिनको लागि नाफामा गएर मात्रै डिभिडेन्ड दिन पाउँछ, स्टक रिपर्चेज पनि त्यही त हो नि। कम्पनी नाफामा छ भने उसले चाहिँ डिभिडेन्ड दिनुको सट्टा त्यो पैसाले के गर्न सक्छ, आफ्नो कम्पनीको सेयर आफै किन्न सक्छ। तर कोबाट? बजारमा भएका सेयर धनीहरूबाट। अब सेयर धनीहरूले फेरि बेच्दिन भन्न पनि सक्छन् नि है, बेच्दिन भन्न पनि त सक्छन् नि। तर कम्पनीले यदि किन्यो भने हामीले त इफ हो नि, इफ द कम्पनी बाइज ब्याक इट्स वन सेयर्स फ्रम द मार्केट, त्यस्तोलाई हामी भन्छौँ स्टक रिपर्चेज, त्यो प्रोसेसलाई। र त्यसरी किनिएको सेयरको नाम चाहिँ फेरि ट्रेजरी स्टक भनेर राख्ने चलन छ कि। त्यसरी किनिसकेको सेयरलाई हामी के भनेर राख्ने चलन छ अरे? ट्रेजरी स्टक। अब यसले के गरिदिन्छ भन्नुहोस् त, मार्केटबाट नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ चाहिँ स्वाटै घटाइदिन्छ नि। सबै कम्पनीले आफैले किनिसकेपछि मार्केटबाट नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ चाहिँ के गरिदिन्छ? घटाइदिन्छ हो। अब अघि नै हामीले भनिहाल्यौँ, यदि नेट प्रफिट अर्न छ भने मात्रै, गरिसकेका छ भने मात्रै चाहिँ उसले के गर्न सक्ने हो? किन्न सक्ने हो। तसर्थ क्यास डिभिडेन्डको सट्टा उसले अब के गर्न सक्छ? स्टक रिपर्चेज गर्न सक्छ। स्टक रिपर्चेज गर्दाखेरि नर्मली मार्केटको प्राइस भन्दा बढी प्राइसमा कोटेसन गरेर किन्न सक्छ। तर त्यस्तो बेलामा फेरि तपाईँको मार्केटमा र्युमर पनि नचल्ने चाहिँ होइन, विभिन्न तरिकाले र्युमर चल्न सक्छ कि। फर इक्जाम्पल, कुनै ए भन्ने कम्पनीको सेयर बजारमा एउटा सेयर चाहिँ 500 रुपियाँमा बिक्री भइरहेछ, तर त्यो ए भन्ने कम्पनीले के सूचना जारी गर्यो भने तपाईँहरू मार्केटबाट हाम्रो सेयर चाहिँ बेच्न चाहनुहुन्छ भने वी आर रिपर्चेजिङ ब्याक, वी विल बी पर्चेजिङ एट 550 भन्यो भने 550 का दरले किन्ने भन्यो भने अब त्यहाँ त र्युमर त फैलिने भयो नि होइन। कसैले के भन्न सक्छ, होइन यस्तो यो कम्पनीको सेयर के भयो र, उसले कर लगायो होइन, हामी चाहिँ नबेचौँ, कम्पनीले धेरै नाफा कमाउने भएको हुनाले त किन्न खोजेको होला नि भन्ने एउटा समूह होला होइन। बरु आफूसँग भएको सेयर राखौँ, अर्को वर्ष उसले नाफा कमाएपछि हामीलाई पनि दिन परि नै हाल्छ भन्ने एउटा समूह होला होइन। अनि अर्को फेरि समूह के हुन सक्ला, होइन यो कम्पनी त नेपालमा चाहिँ राम्रो बिजनेस गर्न सकेन, तर कम्पनीको चाहिँ गुड गभर्नेन्स थियो, सेयर होल्डरलाई एकदमै यसले फोकस गर्थ्यो, त्यस कारणले गर्दा
अन्ततिरको बिजनेसबाट अथवा एमएनसी थियो भने अरू देशहरूको बिजनेसबाट ग्रोथ गरेर भयो भने नेपाली इन्भेस्टरलाई मारेन, तसर्थ अहिले चाहिँ राम्रो पैसा राखेको छ किन्नुपर्छ भनेर विभिन्न प्रकारको भनौँ न आउटस्ट्यान्डिङ टक्सहरू हुन सक्छन्, त्यति मात्रै भन्न खोजेको। तर बजारमा नम्बर अफ सेयर चाहिँ के गरिदिन्छ, घटाइदिन्छ। र यो कुराहरू मैले यहाँ राखिदिएको छु हैन। यी कुराहरूलाई तपाईँले हेर्नु होला। अब यो फर्मुलामा पनि म त्यति धेरै जानु परेन, बिकज वी विल बी डिलिङ विथ द्याट। यो मैले अघि नै पनि भने होला, आज बिगिनिङमा हामीले सबभन्दा ठुलो कुरा चाहिँ फर्मुला कसरी बनिएको छ भनेर जान्ने कुरा चाहिँ मोर इम्पोर्टेन्ट हो कि तपाईँको। फर्मुला कसरी बनिएको छ भनेर जान्ने कुरा चाहिँ मोर इम्पोर्टेन्ट हो। इट मिन्स त्यो कुन चाहिँ थ्योरीमा अलाइन भएर बनेको छ। म त तपाईँलाई त्यति धेरै फर्मुलालाई एकदमै घोक्नुपर्छ भन्ने त्यति धेरै चाहिँ फोकस गर्दिनँ कहिले पनि हैन। सायद अस्ति न्युमेरिकल गर्दा पनि भनियो होला। त्यो फर्मुला कसरी बनेको भनेर आयो भनेदेखि छ नि, तपाईँले फर्मुला सम्झिनु र बिर्सिनु अलग कुरा हो, तर तपाईँ थियोरिटिकल्ली नै त्यसलाई चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ हैन। र कसैलाई फेरि फर्मुला छोटो बनाएर पढ्ने बानी हुन्छ, द्याट्स ओके। तपाईँ मजाले फर्मुला छोटो बनाएर पढ्नुहोस्, नो प्रब्लम। तर चाहिँ अब मोर रिकमेन्डेबल पार्ट चाहिँ के हो मेरो साइडबाट भने, इफ यु क्यान लिङ्क द्याट फर्मुला विथ अ थियोरी, त्यो फर्मुला कुन थियोरीबाट आएको भनेर लिङ्क गर्नुभयो भने तपाईँहरू त्यहीँबाट काम गर्न सक्नुहुन्छ। ओके, यसमा धेरै फर्मुलाहरू छैनन्, हामी विथआउट इभन फर्मुला पनि काम गर्न सक्छौँ, तर फर्मुला लगाएर हामी काम गरि नै हाल्छौँ। तर त्यो बेलामा हामी डिस्कसन गर्छौँ यो फर्मुला यसरी बनेको है भनेर। सो म्यानेजरियल कन्सिडरेसन्स एज टु डिभिडेन्ड सेयर रिपर्चेज पोलिसी। अब म्यानेजरियल कन्सिडरेसन्स के हो त? डिभिडेन्ड बाँड्नु पर्यो अथवा सेयर रिपर्चेज गर्नु पर्यो। कस्तो कस्तो पोलिसीले असर गर्छ त भनेर भनेको। अब पोलिसीले असर त गर्ला पक्कै पनि। ती पोलिसीहरू के हुन् भनेको के कुराहरूमा ध्यान दिनुपर्छ म्यानेजमेन्टले। म्यानेजमेन्टले डिभिडेन्ड बाँड्न पर्यो, बाँड्न मन लाग्यो भने त्यतिकै बाँड्न पाउँछ कि पाउँदैन हैन। प्रोसेस त रहेछ, प्रोसेसको कुरा त हामीले प्रोसिडियरमा पढ्यौँ। अरू कुराहरू के छ त जुन कुरा चाहिँ म्यानेजमेन्टले फोकस गर्नुपर्छ, चाहे त्यो सेयर रिपर्चेज गर्न होस् अथवा डिभिडेन्ड दिनु होस्। पहिलो कुरा लिगल रिक्वायरमेन्ट। सिम्पल कुरा छ टु अन्डरस्ट्यान्ड। कुनै पनि कम्पनीले लिगल रिक्वायरमेन्टहरू पुरा गरेको हुनु पर्यो हैन। इफ द कम्पनी वान्ट्स टु डिस्ट्रिब्युट द डिभिडेन्ड टु द सेयर होल्डर्स or instead of paying cash dividend, if the company wants to use that net profit for stock repurchase purpose, it has to fulfill all the legal requirements. भन्ने बित्तिकै सिम्पल हामीले बुझ्दाखेरि के हुनु पर्यो, सबभन्दा ठुलो कुरा त नेट प्रफिट अर्न गरे हुनु पर्यो नि हैन। कानुनी रूपमा भन्नुको लागि त नेट प्रफिट हुनु पर्यो कम्पनीसँग। त्यस्तै अर्को खोतल्दै जाने भने क्यापिटल इम्पेयरमेन्ट रुल भन्छ हैन। त्यो भने कस्तो, क्यापिटललाई छुट्याएर चाहिँ अब डिभिडेन्ड बाँड्न चाहिँ पाइन्न कि। यो भने कस्तो, फेरि खोतल्दै गएपछि धेरै आउँछ हैन। अगाडिको सेन्टेन्समा त लिगल कुराहरू फुलफिल भयो हुन्छ भन्दै सकिहाल्यो। जस्तै कुनै एउटा कम्पनी 5 अरबको छ हैन, सुन्नुहोस् है, कुनै एउटा कम्पनी 5 अरबको छ, त्यसले 50% चाहिँ राइट सेयर कल गर्यो, 2.5 अरब आयो। त्यो 2.5 अरबबाट आएको पैसाबाट चाहिँ डिभिडेन्ड दिउँ अथवा चाहिँ सेयर रिपर्चेज गरौँ भन्न मिल्दैन कि। त्यो क्यापिटलमा आएको पैसा हो, क्यापिटललाई छुट्याएर अरूलाई बेनिफिट दिन पाइँदैन। त्यो क्यापिटल भनेको इन्भेस्टमेन्ट पर्पजको लागि आएको, मलाई लाग्छ बुझ्नुभयो होला हैन। The firm's liquidity position stands for the availability of cash. कुनै पनि कम्पनीमा क्याशको अभाइलेबिलिटी कस्तो छ? क्याशको अभाइलेबिलिटी नै छैन भनेपछि त obviously it cannot go for dividend distribution or share repurchase. तसर्थ क्याशको पोजिसनले पनि एकदमै ठुलो रोल प्ले गर्छ। र अर्को छ रिपेमेन्ट निड। कम्पनीले ओभर द पिरियड अफ टाइम बोन्ड इस्यु गरेको हुन सक्छ हैन, अथवा अरू त्यस्तै इन्स्ट्रुमेन्टहरू इस्यु गरेको हुन सक्छ जो चाहिँ रिटायर हुने बेला भइसकेको हुन सक्छ नि। र आज डिभिडेन्ड बाँड्ने अब 1 महिनापछि चाहिँ रिपेमेन्टको ठुलो पार्ट बाँकी छ भने नो द कम्पनी क्यान डिस्ट्रिब्युट दिनै सकेन नि, किनभने अहिले चाहिँ पैसा आफ्नो सेयर होल्डरलाई बाँड्ने। अब 1 महिना या 15 दिन पछाडि चाहिँ तपाईको के गर्ने, रिपेमेन्ट गर्ने भने इट इज डिफिकल्ट फर द कम्पनी। सो ओभियसली हामीले आफूले बुझेको कुरा हो, त्यसैलाई रिफ्रेमिङ मात्रै गरे त भने। सो इफ द कम्पनी हैज रिपेमेन्ट नीड इमिडिएटली, द कम्पनी विल नट बी एबल टु डिस्ट्रिब्युट डिभिडेन्ड्स। डिभिडेन्ड बाँड्न सक्दैन भन्नुको अर्थ त्यसले रिपर्चेज गर्न पनि सक्दैन। दुईटामा एउटा त हो गर्ने।
अनि अर्को छ रेस्ट्रिक्सन्स इम्पोज्ड बाई बोन्ड होल्डर्स एन्ड प्रिफर्ड स्टक होल्डर्स। यो सधैँ हुन्छ भन्ने छैन है, यो हेर्नुहोस् भयो भने भन्ने हो। भनेको मतलब बोन्ड होल्डर र प्रिफर्ड स्टक होल्डरहरू त सधैँभरि फिक्स्ड इन्कम गर्ने इन्भेस्टरहरू हुन् नि, होइन त? त्यही पढाइ होइन हामीले, भन्नुहोस् त, सम्झिनुहोस् त, फिक्स्ड इन्कम सेक्युरिटी भनेर पढायो कि होइन? हो सर। हो, भनेपछि बोन्ड होल्डरले र प्रिफर्ड स्टक होल्डरले चाहिँ छ नि कम्पनीमा लगानी गर्ने बेलामा उनीहरूले चाहिँ लिगल एग्रिमेन्ट अथवा डकुमेन्टमा के लेख्न लगाए कम्पनीलाई भने यो बोन्ड अथवा प्रिफर्ड स्टक रिटायर्ड नहुने बेलासम्म कम्पनीले कमन स्टक होल्डरलाई डिभिडेन्ड दिन पाउने छैन भनेर लेखेको छ भने रेस्ट्रिक्सन्स भएन त? तसर्थ इफ क्लज हो कि यो। त्यस्तो केही रेस्ट्रिक्सन्सहरू छ भनेदेखि त्यस्तै सेयर रिपर्चेजमा पनि त्यही, होइन? भनौँ न 2078 सालमा जारी गरेको बोन्ड अथवा प्रिफर्ड स्टक पूर्ण रूपमा फिर्ता नभएसम्म अर्थात् रिटायर्ड नभएसम्म कम्पनीले आफ्नो सेयरहरू बजारबाट खरिद गर्न पाउने छैन भनेर सिग्नेचर गरेको छ भनेदेखि चाहिँ, अथवा डिभिडेन्ड दिन पाउने छैन भनेको छ भनेदेखि डिभिडेन्ड बाँड्न पनि पाएन, स्टक रिपर्चेज गर्न पनि पाएन। अब इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरू हामीले मलाई लाग्छ हिजोको क्लासमा एकदम धेरै डिस्कसन गऱ्यौँ, रेसिडुअल डिभिडेन्ड पोलिसीमा पढेको नि। इफ द कम्पनी इज ह्याभिङ अ भेरी गुड इन्भेस्टमेन्ट अपर्च्युनिटिज वेयर रेट अफ रिटर्न इज मच हायर, जहाँ चाहिँ त्यो इन्भेस्टमेन्ट अपर्च्युनिटीहरूबाट रेट अफ रिटर्न चाहिँ एकदम हाई छ भने त्यस्तो बेलामा मान्छे भनेको इन्भेस्टरहरूले, इन्भेस्टर भने त कम्पनी पनि हुनसक्छ, हामीले कमनली मान्छे भन्यौँ होइन, इन्भेस्टरहरूले चाहिँ आफैले पनि डिभिडेन्ड एक्सपेक्ट गर्दैनन् क्या सिधै। किनभने चाहिँ कम्पनी लेट द कम्पनी इन्भेस्ट इन बेटर अपर्च्युनिटिज र त्यस पछाडि चाहिँ बरु आउने वर्षहरूमा अझ उसले चाहिँ के गरोस्, धेरै रिटर्न दियोस् भन्ने चाहना पनि हुन्छ। त्यसैलाई हामीले रेसिडुअल डिभिडेन्ड पोलिसी भनेर भनेको थियौँ। अर्को स्टेबिलिटी अफ अर्निङ भनेको चाहिँ कस्तो भने कम्पनीहरू विभिन्न प्रकारका हुन्छन् होइन। कुनै कम्पनीहरूको अर्निङ चाहिँ स्टेबल टाइपको हुन्छ। अब ठ्याक्कै स्टेबल हुन्छ यति नै हुन्छ त वी क्यान नट से, र कम्पनी आफैले पनि डिसाइड गर्न सक्दैन यो कुरा, किनभने कम्पनीले कति अर्निङ गर्छ भन्ने कुरो त यसको धेरै कुराहरूमा डिपेन्ड गर्छ नि होइन। यसको सर्भिस अर प्रोडक्टको डिमान्ड कति छ, यसले त्यसको प्राइसिङ कसरी गरेको छ, मार्केटमा आफ्नो पोजिसनिङ कसरी गरेको छ, मेनी थिङ्स आर देयर। तर के चाहिँ हामी भन्न सक्छौँ भने कुनै एउटा कम्पनी छ जो कन्सिस्टेन्टली उस्तै अर्निङ गर्छ, हेर्नुहोस् है, उस्तै अर्निङ गर्छ भनेको यो वर्षमा 200 करोड कमायो, अर्को वर्षमा 205 करोड कमायो, अर्को वर्षमा 198 करोड कमायो, अर्को वर्षमा 201 करोड कमायो, करिब उस्तै भयो नि। यसको कमाई करिब 2 अरब रहेछ ए भन्ने कम्पनी। सँगसँगै अर्को बी भन्ने कम्पनी छ सँगै इस्टाब्लिस भएको, त्यसको चाहिँ के देखियो, एक वर्षमा त्यसले 300 करोड कमायो, अघिल्लो कम्पनी भन्दा 50% बढी पनि कमायो। अर्को वर्ष यसको जम्मा 10 करोड मात्रै कमाइ भयो, अर्को वर्ष यसको 50 करोड लस भयो। हेर्नुहोस् त, अन एन एभरेजमा हिसाब निकाल्दाखेरि कहिले काहीँ उस्तै नै हुन सक्ला, अहिलेको त मेरो मिल्दैन एभरेजमा। तर मैले भन्न खोजेको एउटा चाहिँ स्टेबल अर्निङ कम्पनी भयो, एउटा चाहिँ भेरिएबल अर्निङ कम्पनी भयो कि हाइली फ्लक्चुएटिङ भयो कि। भनेको ए भन्ने कम्पनीले चाहिँ के गर्न सक्छ, कन्सिस्टेन्टली डिभिडेन्ड दिन सक्छ, तसर्थ स्टेबिलिटी अफ अर्निङ छ भने त्यसले डिभिडेन्ड दिन्छ भने मात्रै होइन। तर स्टेबिलिटी अफ अर्निङ छैन भने त्यस्तो कम्पनीहरूले डिभिडेन्ड दिन सक्दैन कि तपाईँ। त्यो कम्पनीहरू बजारमा के हुन्छ, कुनै वर्ष धेरै कमाउने त्यो बेलामा धेरै दिन सक्ला, कुनै वर्ष नकमाउने। जुन मैले आज तपाईँलाई अघि नै डिसिसन लिने बेलामा तपाईँहरू अब म्यानेजमेन्टको स्टुडेन्टले चाहिँ ध्यान दिनुपर्छ है भनेको थिएँ नि मैले, डिभिडेन्ड यो वर्ष धेरै दियो भनेर मात्रै कम्पनी चाहिँ वात्तै हाम फाल्ने होइन है हामीहरू चाहिँ भन्ने कुरा चाहिँ यसमा लागु हुन्छ। आई होप तपाईँहरू क्लियर हुनुहुन्छ होला होइन त, के क्वेसन छैन भन्नुको मतलब मैले बुझ्छु कि यु आर क्लियर। अर्को डिजायर फर कन्ट्रोल, हेर्नुहोस् डिजायर फर कन्ट्रोल। नोबेल ब्याङ्क कसको भनेर चिनिन्छ भन्नुहोस् त, तपाईँ नोबेल ब्याङ्क कसको भनेर चिन्नुहुन्छ? विनोद चौधरी हो होइन, विनोद चौधरीको भनेर चिनिँदो रहेछ। लक्ष्मी ब्याङ्क खेतानसम्म पाइन्छ, खेतानको। अनि ग्लोबल आइएमई चन्द्र ढकाल। ल यो तीनवटा इक्जाम्पल हो होइन, धेरै पनि पो किन लिनु पर्यो र, आखिर कुरा त उही नै हो होइन। अब भनिसकेपछि
अब के भयो त हेर्नुस् त पब्लिक लिमिटेड कम्पनी यसरी मान्छेको त नहुनु पर्ने हो नि हैन व्हाट वी आर टकिङ अबाउट हैन हामी के भनिरहेछौँ भन्ने बेला चाहिँ वी आर टेलिङ दैट दिस इज पब्लिक लिमिटेड कम्पनी हैन तर चाहिँ फेरि के छ हामी सर्टेन मान्छेहरूको नामले यो त फलानुको कम्पनी हो यो त फलानुको कम्पनी हो भनेर भनिरहेछौँ नि व्हाट इज द मिनिङ अफ दिस भन्नुस् त यसको अर्थ के होला हामी यस्तो इन्फरेन्स किन निकालिरहेछौँ भन्नु त ल तपाईलाई के लाग्छ ओके मैले नै भने यसको अर्थ के हो भने दे आर होल्डिङ द मेजोरिटी अफ द शेयर्स अफ दोज कम्पनीज के जो मान्छेको नाम जुन बैंक अथवा पब्लिक लिमिटेड कम्पनी त्यहाँ थाउजन्ड्स अफ शेयर होल्डर छ नि त्यहाँ भएका शेयर होल्डर जति सबैको हो नि त्यो ब्याङ्क त हो त्यो पब्लिक लिमिटेड कम्पनी त तर मान्छेहरू कमनली के भन्छ त फलानुको भने मतलब त्यो जो मान्छेको नाम आइरहेछ उहाँहरूको होल्डिङ चाहिँ धेरै छ क्या इन्भेस्टमेन्ट धेरै छ क्या होल्डिङ भनेको मतलब र हामी के भन्छौँ भने 1 शेयर इज इक्वल टु 1 भोट हैन त एउटा शेयर भनेको एउटा भोट हो तसर्थ धेरै शेयर उहाँहरूसँग छ धेरै शेयर भन्नुको अर्थ कि एउटा शेयर भनेको पार भ्यालुमा 100 रुपैयाँ हो अब मार्केट भ्यालुमा त कतिमा चलेको छ मार्केटको कुरा भयो तसर्थ उहाँहरूसँग के छ धेरै शेयर छ भन्न खोजेको हो के हैन त हो अब जब उहाँहरूसँग धेरै शेयर हुन्छ भने नम्बर अफ भोट्स पनि उहाँहरूसँग धेरै हुन्छ नम्बर अफ भोट धेरै हुन्छ भने उहाँहरूले बोर्ड अफ डाइरेक्टरमा पठाउने बेलामा डाइरेक्टर पनि धेरै पठाउन पाउनुहुन्छ नि अब हैन कनेक्सन त त्यहाँ हो नि जब डाइरेक्टर धेरै पठाउन सक्नुहुन्छ भने डाइरेक्टरले डिसिजन गर्दाखेरि अब कसको फर्ममा डिसिजन गर्छन् त उनीहरूले आफ्नै ग्रुपको फर्ममा डिसिजन गर्छन् नि आफ्नै ग्रुप भने पनि अभियसली के हुनु पर्यो त्यो संस्थाको धेरै शेयर ओन गर्ने त्यो संस्थाको माया पनि धेरै होला हामीले त्यसरी पोजिटिभली हेर्नु पर्यो हो भनेपछि अब उनीहरूलाई चाहिँ सधैँभरि त्यहाँ कन्ट्रोल गर्न मन लाग्यो कन्ट्रोल भनेको के हो र कन्ट्रोल भनेको बोर्डमा आफ्नै मान्छेहरू पठाउन इच्छा भयो त्यो कम्पनी चाहिँ सधैँभरि आफ्नै कम्पनी हो भनेर देखाइरहन पाए हुन्थ्यो त्यसरी नै चलाइरहन पाए हुन्थ्यो भन्ने इच्छा भयो भने त्यस्तो डिजायर भएको कम्पनीहरूले चाहिँ तपाईको छ नि हैन त्यस्तो डिजायर भएको कम्पनीहरूले चाहिँ नि नयाँ एडिसनल शेयर्सहरू अन्तबाट लिँदैन कि तिनीहरूले नर्मली के गर्छन् भने बरु बोनस शेयर बाँड्ने अथवा राइट शेयर बाँड्ने गर्छ किनभने त्यस्तो भयो भने प्रोपोर्सनेटली डिस्ट्रिब्युसन हुन्छ नि त नम्बर अफ शेयर बढे पनि अघि नै हामीले भन्यौ नि प्रोपोर्सन अथवा रेशियो चाहिँ उस्तै बस्छ रेशियो उस्तै बस्छ भन्नुको अर्थ के भयो त होल्डिङ पोजिसन त उस्तै बस्यो नि हो त्यति मात्रै भने तसर्थ यिनीहरूले दिने डिभिडेन्डको तरिका हैन डिभिडेन्डको फर्म पनि फरक हुँदो रहेछ एक्सेस टु द क्यापिटल मार्केट अब सिम्पली यसले चाहिँ कहाँनिर जोड्न खोजेको छ भने कुनै कम्पनीको नाफा कति छ भन्ने कुराले कति पर्सेन्टेज डिभिडेन्ड दिने भन्ने कुरा त डिसाइड गर्नमा ठुलो रोल प्ले गर्दो रहेछ तर कुनै कम्पनीले नाफा चाहिँ कमायो तर त्यो कम्पनीलाई पैसा चाहिने बित्तिकै चाहिँ मार्केटबाट उठाउन सक्ने क्षमता छैन भने के गर्न पर्यो बरु डिभिडेन्ड थोरै बाँडेर भए पनि आफ्नै कम्पनीमा पैसा राख्नु पर्यो के इफ द कम्पनी इज ह्याभिङ नो एक्सेस टु द क्यापिटल मार्केट तर होइन क्यापिटल मार्केटमा एकदमै राम्रो एक्सेस यो त व्यक्तिको जीवनमा पनि लागू हुन्छ नि तपाईले आफ्नो घरमा कति पैसा राख्ने भन्ने कुरा तपाईमा पनि त लागू हुन्छ नि हैन इफ यु थिंक दैट यु आर नट ह्याभिङ भेरी गुड फ्रेन्ड्स हु क्यान सपोर्ट यु अन योर नीड ओभियसली तपाईले पैसा राख्नु पर्यो नि बिरामी पर्दा के हुँदाखेरि कसो होला भनेर यु विल पार्क सम अमाउन्ट अफ मनी हैन केही त तपाईँ राख्नुहुन्छ नि सेफ्टी मार्जिन तर बट इफ यु आर भेरी स्योर कि तपाईँलाई स्योर छ होइन मलाई केही गाह्रो पर्दैन आई हेभ भेरी गुड सर्कल अराउन्ड मी भन्ने भयो भने आई थिङ्क तपाईँ त्यति धेरै सिरियसली त्यो कुरालाई फलो गर्नुहुन्न र तपाईँलाई चाहिने कुरा त राखिराख्नुहुन्छ तर पार्क गरेर चाहिँ राख्नुहुन्न सेम थिङ हो नि केही कुरा कम्पनीमा तपाईँ लागू गराइदिनुहोस् न होइन क्यापिटल मार्केटमा एकदम राम्रो एक्सेस छ कम्पनीले धेरै क्यास रिजर्भ नराखिकन अलिक डिभिडेन्डको पर्सेन्टेज अलिक बढाएर बाँड्न पनि सक्छ तर होइन क्यापिटल मार्केटमा एक्सेस छैन भने के गर्न सक्छ अलिक बढी क्यास रिजर्भ राख्न सक्छ र सेयर होल्डरको इन्डिभिजुअल ट्याक्स पोजिसनको कुरा मैले हिजो एकदमै धेरै डिटेलमा गरेको हुनाले आई थिङ्क यसमा धेरै डिस्कसन गर्नु नपर्ला तैपनि अलिकति रिपिट चाहिँ गरिदिउँ यदि इन्डिभिजुअल ट्याक्स ब्रेकेट हाई छ भने त्यस्तो बेलामा इन्भेस्टरहरूले डिभिडेन्ड कम भए हुन्थ्यो भन्ने एक्सपेक्टेसन गर्छन् तर इन्डिभिजुअल ट्याक्स ब्रेकेट लो छ भनेदेखि चाहिँ डिभिडेन्ड धेरै भए हुन्थ्यो भन्ने एक्सपेक्टेसन गर्छन् त्यही अनुसार नै कम्पनीले के गर्छ डिसिजन गर्छ र हामीले नेपालमा हुने प्र्याक्टिसको बारेमा पनि डेट अफ रेकर्डलाई बुक क्लोज डेट हुन्छ भनेर हिजोको साथीले भन्नुभएको थियो त्यही बेलामा हामीले केही न केही चाहिँ डिस्कसनहरू हामीले गरिसकेका छौँ
हामीले अनि इक्जाम्पलमा त्यहाँ 15 दिन राखे पनि नेपालमा 45 दिनको भनौँ न एउटा प्र्याक्टिस छ भन्ने कुरा पनि वी हेभ अलरेडी डिस्कस, अलिकति डिस्कस गरिसकेका छौँ। ल तपाईँहरूले यसमा हेर्नुहोस् र तपाईँले यहाँबाट केही इन्फरेन्स निकाल्नुहोस्। मैले तपाईँलाई चाहिँ नि यो एउटा टेबल दिएँ र तपाईँहरूलाई नेपालमा डिभिडेन्ड प्र्याक्टिस कस्तो छ भनेर भने तपाईँ के आन्सर दिनुहुन्थ्यो होला, तपाईँ के लेख्नुहुन्छ होला भनेर मैले तपाईँलाई सोध्नको लागि यो स्लाइड दिएको छु। प्लिज हेभ अ लुक अन दिस र तपाईँलाई म सोध्छु एक दुईजनालाई पिक गरेर तपाईँहरूले चाहिँ यसबाट के बुझ्नुभयो, तपाईँहरू यसबाट चाहिँ के डिसिजन ड्र गर्न सक्नुहुन्छ भनेर सोध्छु है। हेर्नुहोस् 1 मिनट तपाईँहरू हेर्नुहोस्। ल 1 मिनट पनि परेन र तपाईँहरू मध्ये कसले के डिसिजन ड्र गर्नुभयो यो हेरेर भन्नुहोस् त। अब ब्याचलरमा जस्तो अङ्क यति पर्सेन्टेज दियो उति पर्सेन्टेज दियो चाहिँ नभनौँ हामी होइन। यसबाट तपाईँले इन्फरेन्स चाहिँ के निकाल्न सक्नु हुँदो रहेछ? क्यान यु टेल मी? ल एनीवन? क्यास र स्टक डिभिडेन्ड गरेर चाहिँ डिभिडेन्ड दिने रहेछ सर। ओके गुड। ओके ल क्रिस्टीजीले भन्नुभयो कि क्यास र स्टक गरेर मिक्सअप गरेर दिएको रहेछ भनेर भन्नुभयो होइन, होइन त? ल अरू साथीहरूको उहाँले एकदम राम्रो एउटा इन्फरेन्स निकाल्नुभयो। नेपालमा मिक्स मोडल चलाएर रहेछ, मिक्स मोडल। नेप्लिज कम्पनीज, मोस्ट अफ द नेप्लिज कम्पनीज भन्नु पर्यो, त्यहाँ कसै कसैले त क्यास मात्रै पनि त्यहाँ देखियो नि। मोस्ट अफ द नेप्लिज कम्पनीज आर पेइङ डिभिडेन्ड इन द मिक्स्ड फर्म। इट मिन्स दे आर गिभिङ इन द फर्म अफ क्यास एज वेल एज इन द फर्म अफ स्टक टु देयर सेयर होल्डर्स। ल अरूले के निकाल्नुभयो भन्नुहोस् त। ओके एउटा त तपाईँ राम्रो इन्फरेन्स ड्र गर्नुभयो। त्यहाँ अझ डिटेलमा हेर्दै गयो भने त्यहाँ ब्याङ्किङ सेक्टरलाई छुट्टै, त्यसमा पनि कमर्सियल ब्याङ्कलाई छुट्टै तरिकाले, डेभलपमेन्ट ब्याङ्कलाई, फाइनान्सलाई, होटललाई, हाइड्रो पावरलाई, इन्सुरेन्सलाई, वाट एभर तपाईँ त्यसरी पनि छुट्याउन सक्नुहुन्छ। तर ओभरअलमा हेर्दाखेरि के देखियो त नेपालमा कम्पनीहरूले चाहिँ मिक्स मोडललाई फलो गरेको देखियो। ओके मिक्स मोडललाई फलो गरेको देखियो होइन। र मिक्स मोडललाई फलो गर्दाखेरि पनि मोस्ट अफ द केसेसमा के देखियो हेर्नुहोस् त, द पर्सेन्टेज अफ स्टक डिभिडेन्ड इज हायर देन द पर्सेन्टेज अफ क्यास डिभिडेन्ड होइन त? पर्सेन्टेज अफ स्टक डिभिडेन्ड इज हायर देन पर्सेन्टेज अफ क्यास डिभिडेन्ड। मेबी यसले के इन्डिकेट गरिरहेको छ भने नेप्लिज इन्भेस्टर्स आर मोर प्रोन टुवर्ड्स एक्सपेक्टिङ स्टक डिभिडेन्ड। उनीहरू चाहिँ बढी स्टक डिभिडेन्ड चाहिँ एक्सपेक्ट गरेको हो कि जस्तो देखियो। अब अर्को दुईटा कम्पनी, युनिलिभर लिमिटेड भनेको म्यानुफ्याक्चरिङ कम्पनीले चाहिँ बोनस सेयर दिएको देखिएन। 100 रुपियाँ लगानी गर्नेलाई 70-71 मा 860 दियो, 73-74 मा 1270 दियो। ले हेर्नुहोस् कि अब यसरी अर्निङ पर सेयरले चाहिँ क्षय हुन दिएन कि घट्न दिएन कि त्यसो बोनस सेयरले दिएको छैन। बोनस सेयर नदिएपछि के भयो त? नम्बर अफ सेयर चाहिँ उति नै हुने भयो सधैँभरि होइन। तर जति धेरै यो कम्पनीले आफ्नो सेल्स बढाउन सक्छ, जति धेरै प्रफिट गर्न सक्छ, अर्निङ पर सेयर चाहिँ बढ्ने भयो, क्यास फ्लो दिने भयो। जो मान्छेले 20-22 हजारमा किनेको छ उसले 1270 रुपियाँ त धेरै जस्तो नलाग्ला। तर जसले 100 रुपियाँमा त्यो सेयर किनेको थियो उहाँहरूको लागि त आई थिङ्क द कम्पनी इज गिभिङ फ्यान्टास्टिक अर्निङ। त्यही भएर यसको प्राइस 18-20 हजार जहिले पुगिरहन्छ। दूरसञ्चार कम्पनी दिस इज भेरी लार्ज क्याप कम्पनी, ठुलो कम्पनी छ होइन, गभर्मेन्टको धेरै पर्सेन्टेज सेयर भएको कम्पनी। अब यसले चाहिँ अबाउट 50% को हाराहारीमा के दिइरहेको छ? क्यास दिइरहेको छ। ओके दिज आर द थिङ्स। यही कुराहरू तपाईँहरूले आफूले निकाल्ने। अघि मैले भने जस्तै फाइनेन्सियल फर्मको के देखिएला, नन फाइनेन्सियल फर्मको के देखिएला। ल सो आजलाई हामी यति कुराकानीमा पुग्यौँ र भोलि हामी के गर्छौँ? अब न्युमेरिकल सुरु गर्छौँ। हुन्छ? हुन्छ सर। ओके सो द्याट्स अल फर टुडे। आजको लागि यति नै। हेभ अ गुड डे अहेड। ओके बाई। बाई बाई। Thanks for watching.